पर्सनल एकाउन्ट नम्बर यानी कि प्यान नम्बर हो साथीहरु। हामीले चाहिँ प्यान नम्बर कसरी बनाउने, हामीले चाहिँ विभिन्न ठाउँमा जाँदाखेरि डलर कार्डहरु लिँदाखेरि हैन, विभिन्न चाहिँ यस्तो बैंकिङ कारोबारहरु गर्दाखेरि हैन, विभिन्न सेवा सुविधाहरु लिँदाखेरि चाहिँ हामीले चाहिँ प्यान नम्बरको जरुरत पर्दछ। आजको यस भिडियो अन्तर्गत चाहिँ हामीले चाहिँ कसरी प्यान नम्बर लिने हजुरहरुलाई छोटो जानकारी दिन गइरहेको छु। एकदमै सजिलो तरिकाले नागरिक एपबाट कसरी प्यान लिने, प्यान नम्बर लिने हजुरहरुलाई जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नु होला। आउनुस् आजको हाम्रो टपिक तर्फ लागौं। अब तपाईहरुले पर्सनल एकाउन्ट नम्बर यानी कि प्यान कार्ड बनाउन कहाँ जानुपर्छ भन्दाखेरि चाहिँ तपाईहरु नागरिक एपलाई चाहिँ तपाईले डाउनलोड गर्नु होला। मैले डाउनलोड गरिसकेको छु अगाडि नै। अब यसलाई चाहिँ तपाईले ओपन गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुनेछ अगाडि आइरहेको छ। नागरिक एपलाई चाहिँ तपाईले ओपन गर्नुपर्ने हुन्छ। मैले ओपन गरिसकेको छु। यो कसरी डाउनलोड गर्ने, कसरी लगइन गर्ने, यो दर्ता कसरी गर्ने सम्पूर्ण भिडियो मैले बनाइदिसकेको छु। माथि आई आइकनमा आएको होला अथवा तल लिंकमा पनि मैले राखिदिएको छु यसको डिस्क्रिप्सन। अब यो मैले खोल्न गइरहेको छु। मेरो यो नागरिक एप खोलिसकेको छु। देख्न सक्नुहुनेछ यो नागरिक एप चाहिँ एकदमै काम लाग्छ है। यसमा तपाईको स्थायी लेखा नम्बर मैले भने भर्खरै प्यान नम्बरहरु, धेरै मालपोतको कुराहरु, घर जग्गा जमिन हैन, कोभिड कोड, स्वास्थ्य बीमा, शैक्षिक विवरण, सञ्चय कोष हैन, बत्तीको बिल, राजधानी, राहदानी, पासपोर्ट सबै कुराहरु हामीले यहाँ पाउन सक्छौं। र अब स्थायी लेखा नम्बर यानी कि प्यान नम्बर बनाउनको निम्ति यहाँ अगाडि देख्न सक्नुहुन्छ स्थायी लेखा नम्बर भने यहाँ लेखिरहेको छ। प्यान नम्बर हो। यसलाई चाहिँ मैले एकचोटी टच गरिदिन्छु। अब स्थायी लेखा नम्बर, परिचय पत्र, आफ्नो स्थायी लेखा नम्बर यहाँ राख्नुस् भनेको छ। अब बनाउने हो, हामीले राख्ने होइन। यसको लागि चाहिँ अब हामीले के गर्नुपर्छ भन्दाखेरि यहाँ प्यान दर्तामा तपाईले एकचोटी टच गरिदिनु होला है। प्यान दर्तामा टच गरिसकेपछि यहाँ कार्यालय छनौट गर्नुहोस् भनेको छ है। कार्यालय छनौट गर्नुस्मा म यहाँनिर चाहिँ अब मेरो छेउ चाहिँ यहाँ बालाजु काठमाडौँ रहेको छ है। म त्यही गर्नेछु। बालाजु काठमाडौँ यहाँ म हेर्दैछु। यहाँ देख्न सक्नुहुनेछ आराका बालाजु, यहाँ आन्तरिक राजस्व कार्यालय बालाजु मेरो चाहिँ नजिक परेको छ। म यसमा तपाईको घर छेउमा कुन छ नजिक हैन, त्यसरी चाहिँ तपाईले यहाँ छान्न सक्नुहुनेछ आफ्नो कार्यालय। मैले यहाँ टच गरिसकेको छु। त्यसपछि यहाँनिर अगाडि बढ्नुहोस् म तपाईले एकचोटी टच गर्नुपर्ने हुन्छ। त्यसपछि एकछिन लोडिङ भइहाल्छ। देख्न सक्नुहुनेछ पुष्टिकरण रजिस्ट्रेसन सक्सेसफुल, योर सबमिसन नम्बर इज सबमिसन नम्बर यहाँ मैले एकचोटी स्क्रिनशट गरिहालेँ। अब यसपछि अगाडि बढ्नुहोस् म तपाईले एकचोटी टच गरिदिनु होला। त्यसपछि यस्तो कुराहरु आउँछ, आफ्नो नागरिकता अनुसारको नाम, मिडल नेम हैन, सबै कुराहरु यहाँनिर आउँछ। अब तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यहाँ तलतिर गएर चाहिँ आफ्नो यहाँनिर चेक गर्नुपर्ने हुन्छ जारी गरेको स्थान हैन, नागरिकताको विवरण हैन, यहाँ आने जारी गर्ने निकाय, यो सबै ठिक छ। मैले यहाँनिर हेरिसकेको छु। अब स्थायी ठेगाना हैन, नगरपालिका टोल नम्बर, हालको ठेगाना सबै तपाईले चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। म स्थायी ठेगानामा चाहिँ यहाँ भरिहाल्छु है। अब तपाईले चाहिँ यहाँ सम्पूर्ण आफ्नो नागरिकता विवरण हैन, जारी गरेको मितिहरु सबै यहाँ राख्नु भइसकेपछि आफ्नो बुवाको नाम पहिला सुरु तपाईले यहाँनिर आफ्नो स्थायी ठेगाना अनि हालको ठेगाना हालिसकेपछि चोकको नामहरु हालिसकेपछि टोलको नाम, त्यसपछि आफ्नो बुवाको नाम र आमाको नाम हाल्दिसक्नु भएपछि तपाई एकचोटी यहाँनिर चेक गर्नु होला। देख्न सक्नु। अब त्यसपछि यहाँ तपाईले आमा बुवाको नाम राखेर आफ्नो स्थायी टोल अनि त्यसपछि यहाँनिर आफ्नो चाहिँ पर्मानेन्ट र टेम्पोरेरी एड्रेसहरु हालिसकेपछि तपाईले यहाँनिर अगाडि बढ्नुहोस् म एकचोटी टच गरिदिनु होला। त्यसपछि यहाँनिर आउँछ तपाईको फेरि एकचोटी सबै तपाईले एकचोटी यो चाहिँ चेक गर्नुपर्ने हुन्छ। आफ्नो पूरा नाम, जन्ममिति, नागरिकताको विवरण, स्थायी ठेगाना मिलेको छ कि छैन चेक गर्नु होला। अब त्यसपछि सम्पूर्ण जानकारी एकचोटी यहाँ तपाईले सर चेक गर्नुस्। त्यसपछि यहाँ ठीक रहेछ भने आमा बुवाको नामहरु हैन, सबै कुराहरु तपाईले एकचोटी चेक गर्नुस्। म चेक गर्दैछु यहाँनिर। अब त्यसपछि सबै कुराहरु यहाँ आफ्नो जन्ममितिहरु पनि चेक गर्नुस्। त्यसपछि ठीक रहेछ भने चाहिँ यहाँ अगाडि बढ्नुहोस् म टच गर्नुस्। एकछिन टाइम लाग्छ। देख्न सक्नुहुनेछ तपाईको यहाँनिर आफ्नो प्यान कार्ड चाहिँ रेडी भइसकेको छ। स्थायी लेखा नम्बर चाहिँ रेडी भइसकेको छ। अब यो लिन जान चाहनुहुन्छ भने चाहिँ तपाईले चाहिँ त्यो अघि तपाईले ठाउँ राख्नु भएको आन्तरिक कार्यालय राजस्व कार्यालयमा जानुपर्ने हुन्छ। मैले बालाजु राखेको छु, म बालाजुमा लिन जानुपर्ने हुन्छ। अन्त यही तपाईले चाहिँ सेभ गरेर चाहिँ तपाईले चलाउँदा पनि हुन्छ। हजुरहरुलाई आजको भिडियो कस्तो लाग्यो, मन पर्यो भने भिडियोलाई लाइक गर्न नभुल्नु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।